जनमनमा परिसकेको छ पनि आउँदै हुन्छ यसमा सहभागी हुन परिवारबाटै बिचौलिया संरक्षण गर्ने काम भइराखेको छ चलिन शमशेर जबराबाट यो चलिन शमशेर जबराको बिचौलियापनलाई रोक्नको लागि बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदनमा दिएका छन् तर उनी त्यो बिचौलिया रोक्नको लागि तयार छैनन् भ्रष्टाचार रोक्नको लागि तयार छैनन् विसङ्गति रोक्नको लागि तयार छैनन् बरु झाँगिर दिनको लागि तयार भएको हुनाले राजीनामा र राजीनामाको साथसाथै हामीले भन्यौँ संविधान कानुन र नैतिकताको आधारमा उहाँलाई बहिर्गमन गराउनको लागि हामीले संसदमा प्रतिरोध गर्ने दलहरूमा पनि ऊ माथिको करतुत उसले गरेको करतुतहरू हामीले राखेका थियौँ 17 बुँदाहरू त्यो सबै बाँड्ने कामहरू गऱ्यौँ हिजो खड्गौले प्रतिपक्षी दलका नेताको ठाउँमा पनि हामी गयौँ र उहाँले भन्नुभएको छ चलेन्द्र शमशेर जबरालाई जुन तपाईँले चार्ज गर्नुभएको छ स्वच्छता भएन भन्ने कुरा गर्नुभएको छ त्यो त ठिक छ उहाँले शत प्रतिशत चलेन्द्र माथिको कुराको सम्बन्धमा कुनै प्रतिवाद गर्नु भएन हटाउनु पर्ने कुरामा विमति गर्नु भएन उहाँको भनाइ के रह्यो भन्दाखेरि परमादेश जारी गर्ने अरू चारजना न्यायाधी समेत पाँचैजनालाई गऱ्यो भने 100% हुन्छ 100% लगाउनको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस् म चाहिँ 20% मात्र होइन 100%लाई नै हटाउनुको लागि तयार छु भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो यसबाट के देखियो त भन्दाखेरि 20% प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा प्रस्त हुन् उनलाई हटाउनु पर्दछ भन्ने कुरामा अहिलेसम्म एकजना पनि उहाँको समर्थनमा आएको छैन उहाँलाई हटाउने कुरा राजीनामा मात्र होइन महाअभियोग लगाउनु पर्दछ भन्ने कुरामा सबै आइराखेका स्थिति छन् संसारको कुनै पनि देशको प्रधान न्यायाधीश मुद्दाको पेशी पनि तोक्न नपाउने मुद्दा हेर्न पनि नपाउने अरू सहयात्री न्यायाधीशहरूसँग बस्न पनि नपाउने फैसला गर्न पनि नपाउने भएर बस्ने पनि दुनियाँमा प्रधान न्यायाधीश हुन्छ यो प्रधान न्यायाधीश त्यो त एउटा मूर्ति बसेको मात्रै खालको हो एउटा न्यायमा सक्रिय हुने न्यायपालिकाको नेतृत्व गर्ने मान्छे मात्रै प्रधान न्यायाधीश हुन सक्छ जसले प्रधान न्यायाधीशको भूमिका निर्वाह गरेको छैन जसको एउटा पृष्ठभूमि यति विवादास्पद भइसकेको छ सम्पूर्ण विचार बोक्ने सम्पूर्ण आस्था भएका कानुन व्यवसायीहरूको साझा सङ्गठन नेपाल बार एसोसिएसनले आज यति लामो आन्दोलन गरिरहेको छ विश्वको कुनै पनि देशको प्रधान न्यायाधीशले यस्तो कुरा बोक्नु परेको छैन त यस्ता प्रधान न्यायाधीशलाई सरकारले गाडीको सुविधा किन दिइरहेको छ त्यो सुविधा खोज्नु पर्यो र त्यो चाहिँ के छ भन्दाखेरि सवारी सुविधा किन दिइरहेको छ सेक्युरिटीको सुविधा किन दिइरहेको छ के का लागि चाहियो सेक्युरिटी त्यसकारण यो मञ्चबाट म हामी आन्दोलनकारी कानुन व्यवसायीको तर्फबाट सरकारलाई भन्न चाहन्छु कि आजकै मितिमा तुरुन्तै आजकोदेखि मितिदेखि उनको चाहिँ सवारी साधन पनि खोसियोस् र ती चाहिँ के छ भने सुरक्षाकर्मी पनि खोसिउन् उनलाई अब सुरक्षाकर्मी र यो चाहिँ के छ भने सवारी साधन दिनुपर्ने आवश्यकता छैन उनले जब प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्न सक्दैनन् भने त्यस्ता मान्छेले त्यो सुविधा उपभोग गरेर बस्नुपर्ने अवस्था पनि छैन यो म चाहिँ के छ भने आह्वान गर्न चाहन्छु।